महानगर में एक पछि अर्को कांड मकई कांड सेलाउन नपाउँदै बालेन शाहको सालिक कांड सड़क पेटी में मकई बेचेर गुजारा चलाउने माथि काठमाडौं महानगरले डण्डा चलाएको धेरै भएको छैन। पेटी में मकई पोलेर पेट पाल्ने माथि लाठी बर्साउँदा महानगर को चर्को आलोचना भयो। दुई महीना अघि मेयर में निर्वाचित बालेन्द्र शाह बालेन माथि पनि आलोचकहरू खनिए। हो, सड़क पेटी मकै बेच्न र नाङ्लो पसल थाप्न होइनन्, त्यहाँ नागरिक निर्बाध हिँड्न पाउनु पर्छ। तर पेटीमा पेट पाल्नेहरू पनि नागरिक हुन्, उनीहरूले पनि खान पाउनु पर्छ, बाँच्न पाउनु पर्छ। मकै काण्डलाई यतै थाती राखौ, यहाँ चर्चा गर्न खोजिएको विषय यो पनि होइन। मकै काण्ड सेलाउन नपाउँदै महानगरमा फेरि अर्को काण्ड आएको छ, सालिक काण्ड। काठमाडौँ महानगरले ऱ्यापर एम बुद्धको सालिक बनाउन 15 लाख बजेट छुट्याएपछि त्यसको व्यापक आलोचना भयो। एम बुद्ध तिनै ऱ्यापर हुन् जसले जीवनदेखि हार खाएर आत्महत्या गरेका थिए। आलोचनाको आलो घाउ सुक्न नपाउँदै मेयर बालेनले अर्को घोषणा गरे, एम बुद्धको सालिक म आफ्नै तलबले बनाउँछु। आलोचना सहन नसकेर गलत निर्णय सच्याउन खोजेका बालेनले फेरि अर्को गल्ती गरे, आफ्नै तलबबाट सालिक। अब पहिलो प्रश्न उठ्छ, बालेनको तलब कति? उनले तलब पाउँछन् कि पाउँदैनन्? कानून अनुसार महानगरको मेयरले मात्रै होइन स्थानीय तहका कुनै जनप्रतिनिधिले तलब पाउँदैनन्। उनीहरूले पाउने भत्ता हो। भत्ताले सालिक बनाउन सम्भव छ? एम बुद्धको सालिक बनाउन 15 लाख खर्च लाग्ने बताइएको थियो। मेयर बालेनले पाउने मासिक 50,000 हाराहारी भत्ताले 15 लाख जम्मा गर्न कति समय लाग्छ? कम्तीमा पनि 2.5 वर्ष त लाग्ने नै देखियो। पैसा जम्मा गरिहाले पनि सालिक कहाँ बनाउने? निजी स्तरबाट सार्वजनिक स्थानमा सालिक बनाउन पाइन्छ? सालिक कहाँ बनाउने? प्रश्न यो मात्रै होइन, एम बुद्धको सालिक किन बनाउने? काठमाडौँ महानगरमा उनको सालिक किन आवश्यक? अहम प्रश्न यो हो, अकालमै आत्मघात गरेर जीवन त्याग गरेका उनको नेपाली संगीतमा योगदान के हो? काठमाडौँ महानगरमा उनले के गरे जस कारण सालिक बनाउनु पर्यो? संगीतमा योगदान गरेको आधारमा बनाउने हो भने उनी भन्दा धेरै योगदान गर्ने कोही छैनन्? महानगरको विकासमा योगदान गरेको हो भने के हो? उनलाई सालिकमा सम्मान गर्नुपर्ने कारण के हो? महानगरले प्रस्ट्याउनु पर्दैन? होइन भने जनताले तिरेका करबाट जे मन लाग्यो त्यही गर्न शासकलाई छुट छैन। कुरो व्यक्तिको मात्रै पनि होइन, एम बुद्धको सालिक बनाउने वा नबनाउने पनि होइन, समस्या प्रवृत्तिको हो। चुनावी मैदानमा होमिएका बेला धरहरालाई सेतो टावर भन्ने यिनै बालेन होइनन्? धरहराको मौलिकता हरायो, तर एउटा पहिचान त छ। धरहरामाथि उनले गरेको टिप्पणी सही थियो भने फेरि फजुलमा अर्को सालिक किन चाहियो? टावरको विरोध गर्ने मेयर आफै सालिक बनाउन किन तम्सिए? सालिक बनाउने नै भए संस्कृतिविद सत्यमोहन जोशीको सालिक किन नबनाउने? आफ्नै जीवनकालमा उनको सालिक बनाइदिए के जान्छ? लोकले जानेका र मानेका सत्यमोहनको सालिक बनाउँदा कसले विरोध गर्थ्यो? प्रविधिको क्षेत्रमा ज्यान दिएर काम गरिरहेका महावीर पुनको सालिक बनाउँदा पनि त हुन्थ्यो कि? माथि उल्लेखित दुईजनालाई प्रतिनिधि पात्रका रूपमा यहाँ प्रस्तुत गर्न खोजिएको हो। यस्ता पात्र नेपालमा धेरै छन्, काठमाडौँमा पनि कैयौं छन्। जीवनदेखि हारेर जीवनदान गरेकाहरूको सालिक बनाउने कि जिउन उत्प्रेरित गर्नेहरूको, या सालिक नबनाउँदा के हुन्छ? काठमाडौँको समस्या सालिक नहुनु हो कि अरू केही? फोहोर व्यवस्थापन नगरी खादा माला र अन्तर्वार्ता समेत नदिने मेयरले आफ्नै प्रतिबद्धता भुलेका हुन्, जनअपेक्षा भुलेका हुन्? अहिले नै कामको मूल्याङ्कन गर्ने बेला त होइन, तर हुने बिरुवाको चिल्लोपात यही हो। बनाउने नै भए अस्पताल बनाऊ, स्कुल बनाऊ, सडक र खाने पानी देऊ, फोहोर व्यवस्थापनको काम गर, जनताले तिरेको करको सदुपयोग गर। यस अघि शासकले मालिकका शासक बनाए, आफ्ना र नातागोताका पनि सालिक बनाए, के का लागि ठडिए त सालिकहरू? सालिकले मालिक खुसी पार्ने बाहेक के काम गर्छ? नाता गोता र आफन्तका सालिक र भ्यू टावर बनाउनेदेखि वाक्क दिक्क भएर काठमाडौँका मतदाताले विकल्प खोजेका होइनन्? ती शासक र यी शासकमा फरक छैन, हुनु पर्दैन? छ भने देखाऊ, होइन भने आफ्नै सालिक ठडाएर हिँडे पनि हुन्छ। आगे आपकी मर्जी।